नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा यस युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो भ्युअरहरुलाई एकदम स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ NS200 ड्युक 200 R15 Version 3 क्रस फायरहरू जस्ता बाइक लिएर आइसकेको छु र स्कुटरहरू पनि रहेका छन्। अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै हाम्रो भिडियो सिधै सुरु गरौँ है त। भिडियोको सबैभन्दा पहिला चाहिँ हामीसँग केटिएम ड्युक 200 रहेको छ व्हाइट कलरमा। यो चाहिँ 2017 मोडलको बाइक हो। लड्चियो बागमतीको 94 रहेको छ। बाइकको कन्डिसन वाइज हेर्नुहुन्छ भने एकदम लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। दुवै टायर पनि एकदम राम्रो कन्डिसनमा छ है त। सिङ्गल ह्यान्डेड बाइक हो। उहाँलाई चाहिँ यो बाइक पर्सनल्ली मन परेर लिनुभएको रहेछ। अहिले चाहिँ उहाँले सेलमा राख्नुभएको छ। अफिस युज गर्दै आइरहनु भएको रहेछ। नर्मल्ली धेरै पनि कुदेको छैन। जम्मा 14,000 किलोमिटर रन भइसकेको रहेछ। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 3,25,000 3,25,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि केही नेगोसिएल चाहिँ गराइदिन सक्छु भन्नुभएको छ। बाइकको चाहिँ सर्भिस टाइम टु टाइम भइरहेको रहेछ। सिल प्याक इन्जिन हो। ट्याक्सहरू अल क्लियर छ। सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को हामीसँग NS200 रहेको छ व्हाइट कलरमा। यो चाहिँ लगभग 2017 पहिलोतिरको मोडलको बाइक हो। लड्चियो बागमतीको 85 रहेको छ। बाइकको कन्डिसन वाइज चाहिँ लगभग फाइन नै छ। हल्का फुल्का स्क्र्याच रहेको छ बाइकमा, तर इन्जिनको कन्डिसन पनि लगभग फ्रेस नै छ है त। सिल प्याक इन्जिन रहेको छ। जसले चाहिँ टेस्ट राइड गरेर पनि के कस्तो कन्डिसनमा छ भनेर बुझ्न सक्नुहुन्छ। टायर पनि लगभग राम्रो हाल्नुभएको रहेछ। पछाडि चाहिँ एकदम राम्रो खालको टायर हाल्नुभएको छ। ट्याक्सहरू फुल्ली क्लियर भएको बाइक हो। र यो बाइकमा चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ। र हजुरहरूले चाहिँ जुनै पनि स्कुटर या बाइकसँग चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी यो बाइकको प्राइस रहेको छ 1,65,000 1,65,000 चाहिँ बाइकको प्राइस रहेको छ है त। सम्पर्क गर्न सक्नुहुन्छ। र लोकेसन भने काठमाडौँमा रहेको छ। र धेरैजना भ्युअरहरूले चाहिँ अपाची RTR 160 पनि डिमान्ड गरिरहनु भएको थियो। मैले फाइनली लिएर आइसकेको छु। यो चाहिँ ब्लु कलरमा रहेको छ। 2020 मोडलको बाइक हो। लर्चेसको प्रदेश 3/021 रहेको छ। बाइकको कन्डिसन चाहिँ लगभग ब्रान्ड न्यू कन्डिसनमै छ। कुनै पनि स्क्र्याचेसहरू चाहिँ छैन बाइकमा। सिल प्याक इन्जिन त भइ नै हाल्छ। टायर पनि एकदम फ्रेस कन्डिसनमा छ है त। जेन्युन 12,000 किलोमिटर रन भएको बाइक रहेछ। स्क्र्याचहरू चाहिँ कतै पनि छैन। हजुरहरूले चाहिँ पर्सनल्ली पनि चेक गर्न सक्नुहुन्छ। ट्याक्सहरू अप टु डेट क्लियर भएको बाइक हो। र त्यसै गरी यो बाइकको प्राइस रहेको छ 2,25,000 2,25,000 चाहिँ बाइकको प्राइस रहेको छ। र त्यसै गरी हामीसँग अर्को यामाहाको SZR बाइक रहेको छ। एकदम उपयुक्त भएको बाइक हो। माइलेजको लागि पनि एकदम राम्रो रहेको छ यो बाइक। हजुरहरूले चाहिँ एकदम राम्रो माइलेज पाउन सक्नुहुन्छ। अहिले पेट्रोलको भाउ पनि एकदम बढिरहेको छ। माइलेज पनि राम्रो दिन्छ यो बाइकले। र यो बाइकको ट्याक्सहरू अल क्लियर भएको बाइक हो। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 86 रहेको छ। कन्डिसनमै छ। हजुरले हेरिसक्नु भएको होला। बडी राम्रो कन्डिसनमा छ। एक्सचेन्ज पनि एभाइलेबल छ यो बाइकमा। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 85,000 85,000 चाहिँ बाइकको प्राइस रहेको छ। र यसमा नि एक्सचेन्ज चाहिँ एभाइलेबल रहेको छ। प्राइस भने मैले भनि नै हालेँ। र नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को रहेको छ हामीसँग पल्सर 220F। यो चाहिँ 2018 मोडलको बाइक हो। लर्चियो बागमतीको 900 रहेको छ। राम्रो कन्डिसनमा छ। फ्रेस कन्डिसनमा छ। इन्जिन सिल प्याक नै हो। टायर पनि लगभग दुवै चाहिँ चेन्ज रहेको छ। र रिसेन्टली उहाँले चाहिँ यो बाइकको चेन्ज स्प्रकेट पनि चेन्ज गर्नुभएको छ। ट्याक्सहरू अल क्लियर छ। मेन्टेनेन्सहरू चाहिँ लगभग केही पनि गर्नु पर्दैन। फुल्ली सर्भिस गराएर राख्नुभएको रहेछ उहाँले यो बाइकलाई। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ 1,85,000 मात्र 1,85,000 चाहिँ बाइकको प्राइस रहेको छ। अर्को हेर्न सक्छौँ हामीसँग रेड कलरमा R15 Version 3 रहेको छ। FI इन्जिन भएको बाइक हो। यो चाहिँ लगभग 2018 अन्तिमतिरको मोडलको बाइक हो। लर्चेसको प्रदेश 3/001 रहेको छ। ब्रान्ड न्यू कन्डिसनमा छ। हेर्न पनि सक्नुहुन्छ। उहाँले चाहिँ यो बाइकलाई एकदम केयर गरेर चलाउनु भएको रहेछ। सिङ्गल स्क्र्याचेसहरू पनि छैन है त्यो बाइकमा। एकदम मेन्टेन गरेर राख्नुभएको रहेछ। टायर पनि लगभग दुवै ब्रान्ड न्यू कन्डिसनमा छ। सिल प्याक इन्जिन हो। त्यसमा चाहिँ कुनै पनि त्यस्तो डाउटहरू चाहिँ छैन। हजुरहरूले चाहिँ सोरुमै लगेर पनि चेक गराउन सक्नुहुन्छ यो बाइकको कन्डिसनको बारेमा। र त्यसै गरी यो बाइकको ट्याक्स चाहिँ 2,079 क्लियर रहेको छ। यो चाहिँ नन एबिएसमा रहेको छ। एबिएस चाहिँ छैन यो बाइकमा। र त्यसै गरी बाइकको प्राइस रहेको छ 2,95,000 2,95,000 चाहिँ बाइकको प्राइस रहेको छ। र त्यसमा नि 5,700 चाहिँ डिस्काउन्ट हुन्छ।
त्यसको लागि सम्पर्क गर्नु होला, नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को भने हामीसँग स्कुटर जुपिटर रहेको छ, यो चाहिँ 2015 मोडलको स्कुटर हो, रड चाहिँ बागमतीको 65 रहेको छ। स्कुटरमा चाहिँ हल्का फुल्का स्क्र्याच चाहिँ रहेको छ, तर इन्जिन चाहिँ फाइन छ है त। र स्कुटरको रनिङ पनि स्मुथ छ, पावर पनि पर्फर्मेन्स पनि एकदम राम्रो छ यो स्कुटरको। र त्यसै गरी स्कुटरको प्राइस रहेको छ 75,000 मात्र, 75,000 चाहिँ हजुरले यो स्कुटर पाउन सक्नुहुन्छ। त्यसको लागि सम्पर्क गर्नु होला, नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग एभिएटर स्कुटर रहेको छ, 2019 मोडलको स्कुटर हो, यो पनि एकदम राम्रो कन्डिसनमा छ। लर्ज इसको प्रदेश 3008 रहेको छ, कुनै पनि स्क्रैचेसहरू समस्या चाहिँ छैन, टायर पनि लगभग राम्रो छ, इन्जिन पनि एकदम फ्रेस कन्डिसनमा छ, ट्याक्सहरू अल क्लियर अप टु डेट रहेको छ। प्राइस रहेको छ स्कुटरको 1,65,000, 1,65,000 चाहिँ स्कुटरको प्राइस रहेको छ। र त्यसमा नि केही नेगोसिएसन चाहिँ हुन्छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला है त। र अर्को रहेको छ हामीसँग यामाहाको FZS भर्जन 2, यो चाहिँ 2015 अन्तिमतिरको मोडलको बाइक हो, लर्चियो बागमतीको 70 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ, एफआई इन्जिन भएको बाइक हो, माइलेज पनि हजुरहरूले एकदम राम्रो पाउन सक्नुहुन्छ, सिटीमा 45+ चाहिँ मजाले पाउन सक्नुहुन्छ। इन्जिनको कन्डिसन एकदम स्मुथ छ, दुवै टायर लगभग राम्रो कन्डिसनमा छ, टाइमली सर्भिस गराउँदै आइरहनु भएको बाइक हो, अथोराइज सर्भिस सेन्टरमै गराउनु भएको रहेछ, कुनै पनि खर्चहरू चाहिँ हजुरले गर्नु पर्दैन। र त्यसै गरी यो बाइकको प्राइस रहेको छ 1,30,000 मात्र, 1,30,000 चाहिँ बाइकको प्राइस रहेको छ है त, सम्पर्क गर्नु होला। र अर्को रहेको छ हामीसँग NK250, एकदम राम्रो कन्डिसनको बाइक हो, यो चाहिँ 2019 मोडलको बाइक रहेको छ, लर्च यसको प्रदेश 3007 रहेको छ। बाइकको कन्डिसन वाइज चाहिँ एकदम राम्रो छ, सिल प्याक इन्जिन नै रहेको छ, कुनै पनि खर्च चाहिँ छैन, लगभग टायर पनि राम्रै कन्डिसनमा छ। र उहाँले चाहिँ रिसेन्टली चेन्ज प्रकेट र ब्याट्री चेन्ज गर्नुभएको रहेछ। र यसमा चाहिँ हजुरले डुअल च्यानल ABS पाउन सक्नुहुन्छ, सेफ्टी पनि एकदम राम्रो रहेको छ, र फ्रन्टमा चाहिँ अपसाइड डाउन सस्पेन्सन र साथसाथ डिजिटल डिस्प्ले मिटर पनि रहेको छ। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 3,15,000, 3,15,000 नि केही डिस्काउन्ट चाहिँ एभाइलेबल रहेको छ। र यदि हजुरहरू चाहिँ यो बाइक लिन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो चाहिँ सम्पर्क गर्नुहोला। र अर्को छ हामीसँग क्रस फायर NC250, यो चाहिँ 2019 मोडलको अन्तिमतिरको बाइक रहेको छ, लर्च यसको प्रदेश 3013 रहेको छ। बाइकको कन्डिसन वाइज लगभग राम्रो छ भन्नुभएको छ, यो चाहिँ अहिलेसम्म जेन्युन 13,000 किलोमिटर मात्र रन भएको हो। बाइक चाहिँ मोटार्ड भर्जनमा रहेको छ, र यदि हजुरहरू चाहिँ बाइक लिने नै सोचमा हुनुहुन्छ भने फुल्ली कन्डिसन चाहिँ चेक गरेर लिनुहोला। र यदि हजुरहरूलाई चाहिँ कुनै डाउट लाग्छ भने सोरुमै लगेर पनि के कस्तो कन्डिसनमा छ भने चेक गराउन सक्नुहुन्छ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 4,65,000, 4,65,000 चाहिँ बाइकको प्राइस रहेको छ। आजको यस भिडियोको अन्तिममा भने हामीसँग NS200 रहेको छ, फुल्ली ब्ल्याक कलरमा, 2017 मोडलको बाइक हो, लर्चियो बागमतीको 90 रहेको छ, कन्डिसन लगभग फाइन छ, टायर पनि फ्रेस है त। अहिलेसम्म चाहिँ यो बाइक जेन्युन 20,000 किलोमिटर रन भइसकेको रहेछ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 1,85,000, 1,85,000 चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ। भिडियो यति नै थियो, हजुरहरूलाई पक्कै पनि मन पऱ्यो होला, र आगामी दिनहरूमा योभन्दा राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।